तेल इसमें नरम तेल आने हो तो बोला एक पूरा आलू में ना दियो सो मम्मीले चाहिँ यहाँ ज्वानोको झोल मेरो लागि बनाइसक्नु भएको छ मलाई चाहिँ यो एकदमै पेट चिसो लागेर पनि हो कि पेट एकदमै दुखिरहेको भएर ज्वानोको झोल यहाँ रेडी भइसकेको छ र यतापट्टि चाहिँ बनाउँदै हुन्छ नेपाली स्टाइलमा माछाको करी सामानहरू यहाँ रेडी भइसकेको छ झोल भडा प्याज र माछालाई चाहिँ यहाँ अलरेडी म्यारिनेट गरिसक्नुभएको छ यो चाहिँ सिब्री म र राइस यहाँ रेडी र सबैभन्दा पहिला चाहिँ हल्का यो माछालाई पहिला रोस्ट गरेर निकाल्नुहुन्छ अनि त्यसपछि चाहिँ ग्रेभीमा एड गर्नुहुन्छ नेपाली स्टाइलमा उहाँले जसरी बनाउनुहुन्छ त्यसरी उहाँले यहाँ गरिदिनुहुन्छ पातहरू त केही हाल्नु पर्दैन नि तपाईँ खानु अलिकति तपाईँलाई पनि ताकत लाग्छ तलतिर त सुकेर मेला पकाउँथे आफू पकाएर खान्छन् माथि पाखाना आउँदाखेरि त कस्तो खाउँको मन लाग्थ्यो तल मुनि के मुनि हाम्रो मुनि बस्ने फ्ल्याटमा बच्चा पायो नि त छोरा पाएको थियो नि त अनि त्यहाँ बनाउँथे बाख्ना त माथि आउँथे कि जहाँ पकाएर खुब बाख्ना खुब मनपर्छ ज्वानो झोल र मम्मीले खाना सबै बनाइसक्नु भएको छ र म चाहिँ यहाँ नुहाई धुवाई गरेर आएर ज्वानोको झोल पिउँदैछु एकदमै ठिक्कको बनाउनु पर्छ धेरै बाक्लो भएको पनि मिठो हुँदैन ठिक्कको सुप जस्तो पिउने जस्तो भयो भने चाहिँ ज्वानोको झोल एकदमै धेरै मिठो हुन्छ र मेरो मम्मीलाई पनि ज्वानोको झोल चाहिँ फेरि एकदमै धेरै मनपर्छ यहाँ चाहिँ नेपालमा मेरो माइली दिदीसँग मिरासँग कुरा गर्दै हुनुहुन्छ हामीहरू इभिनिङ वाकमा मम्मीलाई लिएर अलिया काम अलिअलि हेर्नु फेरि पछाडि गाडी आउँदा यहाँ चाहिँ अहिले त्यति साह्रो गाडीहरू केही पनि आउँदैन त्यही भएर त्यो हामी चाहिँ एक राउन्ड हिजो पनि हामीले एक राउन्ड लगाएको सो आज पनि एक राउन्ड लगाएर जान्छौँ र पुग्यो कस्तो रङ पाल्छी फेरि ठग हो नि त ठग सो हामी चाहिँ रुममा आइसक्यो एकदमै त्यो त्यति धेरै हिँड्ने बानी छैन नि त मलाई हिजोदेखि चाहिँ बल्ल अलिअलि इभिनिङ वाक गर्न थालिरहेको छु किनकि लास्ट टाइम डक्टरसँग चेकअप गराउनु जाँदाखेरि पनि अब अलिअलि हिँड्न थाले हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो त्यही भएर चाहिँ अहिले हिजो यति धेरै हिँडेन तर आज चाहिँ हामीले करिब करिब 45 मिनट जति चाहिँ हिँड्यौँ होला एकदमै सास फुलिरहेछ के देखाउनु पऱ्यो अलिअलि
आर्याको चाहिँ क्रिसमस ट्री पनि आइसकेको छ। खै त लाइट लगाएको क्रिसमस ट्रीलाई, उसलाई क्रिसमस ट्री चाहियो अरे भनेर बाबा जाने हिजो फोन गरेर मेरो क्रिसमस ट्री पनि चिया मैले बन्द गरेको थिएँ नि त। मैले जुन डक्टरसँग चेकअप गराउँथेँ उहाँ चाहिँ अहिले क्रिसमसको लागि घर जानुभएको छ, 10 दिनको लागि घर जानुभएको छ। अनि डक्टर चाहिँ फेरि एकदमै धेरै मजाको हुनुहुन्छ, एकदमै फ्रेन्डली हुन्छ नि, सबै कुरा गर्ने। अनि मम्मी आउनुभएको कुरा पनि उहाँलाई थाहा छ। अनि अहिले चाहिँ अब घरमा काम गर्छ कि गर्दैन, काम गर्नुपर्छ यताउता बसिराख्नु हुँदैन भनेर भन्नुभएको थियो। अनि मेरो हस्बेन्डले चाहिँ मैले डेली ब्लग्सहरू गर्छु, ब्लगर एउटा सानो ब्लगर जस्तो छ ऊ भनेर भने भन्नुभएको थियो। अनि उहाँ चाहिँ एकदमै धेरै खुसी भन्नु हुनुभएको के, अनि कस्तो टाइपको भिडियोजहरू बनाउँछ मलाई पनि भन भनेर भन्दै हुनुहुन्थ्यो डक्टरले। अनि यही लाइफस्टाइल सम्बन्धी भिडियोहरू बनाउँछु, डेली ब्लग्सहरू। अनि उहाँ पनि एकदमै धेरै खुसी हुनुभयो, एकदम एप्रिसिएट पनि गरिराख्नु भएको थियो। हो यस्तै गर्नुपर्छ, प्रायः धेरै होम मेकरहरू त्यत्तिकै बस्ने त्यस्तो घरमा गर्नु हुँदैन, केही न केही गर्नुपर्छ, एक्टिभ रहनुपर्छ, एकदमै राम्रो भनेर भन्दै हुन्थ्यो। सो उहाँले नै भन्नुभएको थियो कि एकछो बिहान कि त इभिनिङमा चाहिँ वाकिङहरू आधी घन्टा भए पनि वाकिङ गऱ्यो भने राम्रो भनेर। आलिया चाहिँ साइकल लिएर गएको इभिनिङ वाकमा नि साइकल, अनि झन् त्यही माथि आमाले नि बोक्नुपर्ने, राइट? कसले दिएको आलियालाई यो? यु फिल टायर्ड? मम्मी पनि टायर्ड हुनुभयो कि? मम्मी त अझै चक्कर लगाउने उसमा हुन्थ्यो क्या अरे। खुट्टा दुखाएको छ नि तपाईँलाई? शीतल भएको थियो नि बाहिर। तपाईँलाई त हिँड्ने बानी छ नि त, मम्मीलाई चाहिँ फेरि उता भक्तपुर हुँदा नि हिँड्ने बानी चाहिँ। बिहान कति हिँड्नुहुन्थ्यो? माथि कुन मन्दिर थियो? डोलेश्वर। डोलेश्वर मन्दिर आदर्श चोकबाट डोलेश्वर मन्दिरसम्म हिँडेर जानुहुन्थ्यो? यहाँ त यो त केही पनि होइन, कति चल्यो आज हामी 45 मिनट हिँड्ने, 45 मिनट जति होला। खाना चाहिँ हाम्रो बिहानकै फिस करी बाँकी छ, सबै बनाएको थियो नि त। इभिनिङलाई नै हुन्छ, फेरि इभिनिङमा इभिनिङ वाक गइसकेपछि आएर गर्नलाई गाह्रो हुन्छ भनेर एकैचोटि फिस करी बनाएको थियो। र जुन आपमको ब्याटर छ मम्मीलाई एकदम धेरै मिठो लाग्यो अरे, हिजो लिएर आउनुभएको थियो। सो आधा प्याकेट पाकेको छ, त्यही बनाउँछ हामीहरू इभिनिङ डिनरको लागि चाहिँ। एटाले एकदमै थाक्यो, सुहाँ सुहाँ भयो म त। र यो नेक्स्ट डे मर्निङको सुट मैले अलिकति यहाँ गरेको थिएँ, र बिहान चाहिँ अहिलेसम्म चाहिँ ब्रेकफास्ट चाहिँ मैले नै बनाइरहेको छु। ब्रेकफास्ट चाहिँ मम्मीलाई त्यति धेरै आइडिया छैन, किनकि नेपालमा हुँदाखेरि पनि प्राय म आफै पनि त्यति धेरै ब्रेकफास्टहरू गर्दैन थिएँ, किनकि अब 9 बजे 10 बजेतिर त खाना खाइन्छ है, तर यहाँतिर चाहिँ अब खाना खाने टाइम अलिकति अलग भएको कारणले गर्दाखेरि ब्रेकफास्ट चाहिँ बिहान रेगुलर गर्छौँ। र आलिया चाहिँ फेरि यहाँ मम्मालाई हेल्प गर्नको लागि आइसकेको छ, र उसको लागि चाहिँ मैले यहाँ 3 ससेज अलरेडी बिचमा काटिसकेको छु, र उसले चाहिँ यहाँ आफ्नो यो नाइफ लिएर आएर ससेजहरू यहाँ काट्नको लागि हेल्प गरिरहेको छ। बिहानको ब्ल्याक टी चाहिँ हामीले पिसकेको, मम्मीले बनाउनु भएको थियो, र हस्बेन्डको पनि आज चाहिँ वर्क फ्रम होम छ, उहाँ पनि घरमै हुनुहुन्छ। सो सबैजनाको लागि यहाँ म ब्रेकफास्ट रेडी गर्दैछु। ससेज यहाँ आलियाले काट्दैछ, र साथसाथै यो अमलेट प्याज र गोलभेडा मिक्स गरेर पोल्छ नि जाना प्यानमा, त्यही भएर भने के भेरी हट भयो ल। तिमीले कटिङ गरे नि त सि, वाओ आमा सि आलि आलि मम्मालाई हेल्प गरेको नि त हो, ससेज काटेर के हेल्प गर्छ आलि आलि मम्मालाई माया गरेको नि ल। वाओ जो डाक मार्दा ल, जो डाक मार्दा आफै माग्छ
ब्रेकफास्ट हाम्रो रेडी भइसकेको छ. हस्बेन्डको लागि चाहिँ मैले यहाँ अमलेट प्लस यो ब्राउन ब्रेडमा पिनट बटर लगाएर दिँदैछु. उहाँले चाहिँ दुधवाला चिया पिउनु भएन, ब्ल्याक टी नै पिउनु भएको छ. र आलियाको लागि पनि सेम, हामीले जुन चाहिँ ब्रेकफास्ट गरेका थियौँ उसको लागि पनि त्यही विथ बुस्ट मैले दिएको छु. मम्मीको लागि चाहिँ यहाँ एक्स्ट्रा मेवा पनि काटेर दिएको छु. मम्मीले मेवा खाएको देखेर मलाई एकदमै धेरै मेवा खान चाहिँ मन लागिरहेको छ. तर पहिला चाहिँ मलाई डक्टरले मेवा नखानु, मेवा र कटहर नखानु भनेर भन्नुभएको थियो. तर अहिले त 8 मन्थ माथि गइसकेपछि सायद खानुहुन्छ होला. हजुरहरूलाई यदि थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला. मलाई एकदमै धेरै खान मन लागिरहेको छ. सो आजको ब्लगलाई चाहिँ यहीँ नै इन्डिङ गर्छु. हजुरसँग फेरि भेट्नेछु म नेक्स्ट ब्लगमा. तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला. भिडियो राम्रो लाग्यो भने प्लिज एक लाइक गर्न नबिर्सिदिनु होला. सी यू, बाई बाई, नमस्कार.